ओम श्री गणेशाय नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। श्री सरस्वती नमः। सम्पूर्ण संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका भक्त सज्जन महानुभावहरूप्रति ओमको नमन टक्र्याउँदछु, स्वीकारी बक्सिएला। यहाँहरू समक्ष यस चौमासामा यस 4 महिनाभित्रमा श्रीमद् भागवत महापुराणको कथालाई प्रस्तुत गर्ने प्रतिबद्धताको साथमा म यहाँहरू समक्ष उपस्थित हुँदै गर्दाखेरिमा आज म 6औं दिन 6औं अध्यायलाई लिएर उपस्थित भएको छु। यहाँहरूलाई श्रीमद् भागवत महापुराणका कथाहरू कति पनि नछोटिकन र यस कथाको रहस्य, यस कथाले भन्न खोजेका कुराहरू पनि यहाँहरू समक्ष बुझाउने प्रयत्न गर्दै आज भने म 6औं अध्यायमा प्रवेश गरेको छु। 5औं अध्यायमा भगवान श्रीकृष्णका लीलाहरू सम्बन्धी कीर्तन र नाम संकीर्तनको महिमाको विषयमा देवर्षि नारदले महर्षि वेदव्यासजीलाई बताउनु भएको थियो। त्यस्तै बताउँदै जाने क्रममा चाहिँ अहिले सारा सबै ऋषि प्रणालीहरूका माझमा बसेर सुत पौराणिक मुनिले चाहिँ यस कथाका महत्त्वको विषयमा, भागवतको विषयमा बताउँदै हुनुहुन्थ्यो। सुतजीले भन्नुहुन्छ अहिले 6औं अध्यायमा शौनकादिहरूसँग, हे शौनकजीहरू भन्दै यस प्रकारसँग देवर्षि नारदको जन्म एवं कर्मको वर्णन सुन्दाखेरिमा सत्यवतीका छोरा भगवान व्यासजीले फेरि उनीसँग चाहिँ नारदसँग सोध्न लाग्नुभयो। व्यासजीले सोध्नुभयो, हे देवर्षि, तपाईलाई ज्ञानको उपदेश गर्ने महात्माहरू गए पछाडि तपाईले के गर्नुभयो? त्यसबेला तपाईँ बालक हुनुहुन्थ्यो। हे ब्रह्मपुत्र, तपाईको बाँकी आयु कसरी बित्यो त? अन्तकालमा के गर्नुभयो? हे देवर्षि, सम्पूर्ण वस्तुलाई नष्ट गर्ने कालले तपाईको पूर्वजन्मको वृत्तान्तको यस स्मरणलाई कसरी नाश गर्न सकेन? यसरी भन्दाखेरिमा देवर्षि नारदजीले भन्नुभयो, मलाई ज्ञानको उपदेश गर्ने भिक्षुहरू गए पछाडि मैले आफ्नो बालक अवस्था भए तापनि यस किसिमले जीवन बिताएँ। कसरी त नि भन्दाखेरिमा म चाहिँ दासीको छोरो, आमाको एक्लो छोरो, आमाको अत्यन्त लाडली प्यारले हुर्किएको, आमाले चाहिँ मलाई अत्यन्तै माया गर्ने। बाहिर यताउति कतै डुल्न गयो भने पनि लौ कता छोरो लडेर मर्छ कि कता केही हुन्छ कि भन्ने आमा मेरो अत्यन्तै माया गर्ने, मलाई कतै निक्लन, बाहिर हिँड्न डुल्न कतै पनि नदिने। आफ्नी आमाको म एक्लो एकमात्र छोरो थिएँ। एक त मेरी आमा मूर्ख एवं त्यसमाथि पनि दासीको काम गर्थिन्। अज्ञानी थिइन् बिचारा, राम्रोसँग पढे ज्ञाने कि बुझेकी पनि थिएनन्, पढे जाने कि केही थिएनन्। आफू सिवाय अरू कोही सहारा नभएको म छोरामाथि स्नेह बन्धनले उनी बाँधिएकी थिइन्। उनी मेरो कल्याण होस् भनेर चिन्ता खुब गर्थिन्, तर पराधीन हुनाले केही गर्न पनि पाउँथिनन् बिचारा। उसँग केही सम्पत्ति पनि थिएन, दासी भएर बसेकी, उनले मेरो लागि केही गर्न पनि खासै नसक्ने। तर मेरै मायाले गर्दाखेरिमा ऊ मायाको बन्धनमा चाहिँ अत्यन्त बाँधिएकी थिइन्। उनी मेरो कल्याण होस् भनेर चिन्ता खुब गर्थिन्, तर केही गर्न पाउँथिनन्। यस विषयमा कसैको केही बस चल्दैन। जसरी कठपुतली नटुवाको इच्छा अनुसार नै नाच्दछ, त्यसै गरी यो सारा संसार ईश्वरको अधीनमा रहेको छ। म पनि कहिले आमाको यो स्नेह रूप बन्धन छुट्ला भन्ने प्रतीक्षा गरेर त्यही ब्राह्मणको परिवारमा रहन लागेँ। आमाले सेवा गरेकी छन्, दासी छन् आमा। अब म पनि अब यो प्रेम बन्धन, यो मायाको बन्धन कहिले छुट्ला, आमा कहिले मर्छिन् र अनि त्यहाँबाट तपस्या गर्न जाम्ला भन्दै आमालाई कुरेर म बस्न थालेँ। म पनि कहिले आमाको यो स्नेह रूप सारा सबै चिजहरूबाट चञ्चल भइराखेको त्यही बेलामा म केवल 5 वर्षको बालक थिएँ। तसर्थ मलाई दिशा, देश एवं कालको सम्बन्धमा अलिकति पनि ज्ञान थिएन। एक दिन राति मेरी आमा गाई दुहुनको लागि गाईको गोठमा जानुभएको। गाईको गोठमा घरबाट जाँदाखेरिमा चाहिँ बाटोमा ती बिचरीलाई खुट्टाले कुल्चिन गएकोमा कुनै एक सर्पले डसिदियो। खुट्टाले कुल्चिनु भएछ सर्पलाई, सर्पले टोकिदियो मेरो आमालाई। यस पछाडि त सर्पको के दोष थियो र? कालको यस्तै प्रेरणा थियो। अनि म पनि भक्तहरूको मङ्गल चाहने भगवानको यो अनुग्रह हो भन्ने सम्झिएर यस घटनाबाट अलिकति पनि दुखित नभएर उत्तर दिशातिर हिँडेँ। आमाको सारा सबै काम कर्मकाण्ड सबै कुरा सके पछाडि त्यहाँबाट बाहिर निक्लिएर म अब चाहिँ म मायाबन्धनबाट छुटेँ। अब म भगवानको भजन कीर्तन गर्नुपर्छ भनेर उत्तर दिशातिर लागेँ।
त्यहाँबाट हिँडे पछाडि म बाटोमा परेका धनधान्यले सम्पन्न अनेक देश सहर गाउँ गौशाला ग्वालाहरूको बस्ती रत्नहरूको खानी खेत किसानको गाउँ खबत नदी एवं पर्वतको किनारमा रहेको बस्ती फुलबारी वन उपवन रङ्गी बिरङ्गी धातु भएका पर्वत हात्तीहरूले ठुला ठुला हाँगा भाँचेका रुखहरू पवित्र जलले भरिएका जलाशय थरीथरीका चराहरूले कलरव गरिएका एवं भूँ भूँ गरिरहेका भ्रमराहरूले शोभायमान भएको अत्यन्त देवताहरूको काम लाग्ने कमल हेर्दैमा अगाडि अगाडि जान लागे। अगाडि बढ्दै जाँदाखेरिमा एक्लैले गर्दा यति बाटो पार गरिसके पछाडि म एउटा अति डरलाग्दो बाक्लो जङ्गलभित्र पसेँ। त्यस जङ्गलमा चाहिँ भालु लगायतका विभिन्न खालका बाँस सर कुश किचक यस्ता खालका वृक्षहरू पनि भएका साँप लाटेकोसेरो स्याल आदि डरलाग्दा जीवहरूको घर भएकाले त्यो जङ्गल देख्दैमा बडो डरलाग्दो प्रतीत पनि भएको थियो। हिँड्दा हिँड्दा मेरा इन्द्रियहरू एवं शरीर थाकेको थियो। भोक एवं त्रिखाले म अत्यन्त सताइराखेको हुँदाखेरिमा म कहाँ जाम कसो गरम के खाम भइराखेको त्यहाँ नदीको एउटा कुण्डमा स्नान जलपान र आचमन गर्नाले मेरो थकाइ चाहिँ हटेर गयो। त्यहाँ नदीमा पानी पिएँ मैले। त्यस निर्जन वनमा एउटा पिपलको वृक्ष, त्यो पिपलको जरामा बसेर आफ्नो हृदयमा विराजमान रहने परमात्माको विषयमा मैले महात्माहरूको मुखबाट जस्तो सुनेको थिएँ त्यही स्वरूपको मनमनमा ध्यान गर्न लागेँ। भक्तिभावले गर्दा एकाग्र भएको चित्तद्वारा भगवानको चरण कमलको ध्यान गर्दा गर्दा भगवत प्राप्तिको उत्कृष्ट लालचले गर्दाखेरिमा मेरो आँखामा आँसु भरिन थाल्यो। बिस्तारै बिस्तारै हृदयमा भगवान प्रकट भइहाल्नुभयो। हे मुनिजी, त्यसबेला प्रेम भावको बाढी आएकोले मेरो सारा शरीर रोमाञ्चित भयो। हृदयमा अत्यन्त शान्त एवं शीतल भयो। आनन्द सागरमा निमग्न हुन गएकोले मलाई ध्याता एवं ध्यान अर्थात् आफ्नो तथा परमात्मा दुवैको अलिकति पनि होस रहेन। यसपछि मनलाई प्रिय लाग्ने समस्त शोक दूर गर्ने भगवानको त्यो स्वरूप सहसा मेरो हृदयबाट अन्तर्ध्यान हुन गयो। त्यस रूपलाई देख्न नपाएकोले अत्यन्त व्याकुल भएर म पनि अलि खिन्न जस्तो भएँ। आफ्नो आसनबाट उठेर खडा भएँ। त्यहाँ स्वरूपको फेरि दर्शन गर्ने इच्छाले मनलाई एकाग्र गरी म ध्यान गर्न लागेँ। तर बारम्बार चेष्टा गर्दा पनि दर्शन भने पाउन सकिनँ। दर्शन नपाएकोले अतृप्त जस्तो भएर अत्यन्त व्याकुल र व्याकुल हुन थालेँ। मलाई यही प्रकारसँग निर्जन वनमा दर्शनका लागि बारम्बार प्रयत्न गर्न लागेको देख्दा बाढीको विषयदेखि परका स्वयं भगवानले मेरो शोकलाई शान्त गर्न खोजेको जस्तो गरी अत्यन्त गम्भीर एवं मधुर स्वरमा यसरी भन्न लाग्नुभयो। अफसोसको कुरो, यस जन्ममा तिमीले मेरो दर्शन गर्न पाउँदैनौ, किनकि जसको अन्तःकरणमा काम क्रोध आदिले रहित भइकन पूर्णतया विशुद्ध भएको छैन त्यस्तो अधकल्चो योगीका लागि मेरो दर्शन अत्यन्त दुर्लभ छ। हे अनग, मलाई प्राप्त गर्ने अभिलाषा तिम्रो हृदयमा विशेष रूपले जागृत होस् भन्न मैले एकपटक तिमीलाई दर्शन दिएको हुँ। किनकि हृदयमा मलाई प्राप्त गर्ने अभिलाषा जागृत भएको साधु पुरुषले बिस्तारै बिस्तारै अरू सबै विषयको काम त्यागिदिन्छन्। धेरै समय महात्माहरूको सेवा गर्नाले तिम्रो हृदय मलाई प्राप्त गर्ने दृढ निश्चय भइराखेको छ, मलाई त्यो पनि जानकारी छ। अतः अब तिमी यो निन्दनीय प्राकृतिक शरीरलाई छाडेर दिव्य शरीर भएका मेरा पार्षदहरूमा सामेल हुन आउनेछौ। मलाई नै गर्ने तिम्रो यो दृढ निश्चय भक्ति कुनै किसिमबाट हट्ने छैन। समस्त सृष्टिको प्रलय हुँदा पनि मेरो कृपाले तिमीलाई यस शरीरको सारा सम्झना भइरहनेछ। यति भनेर महान परमात्मा चुप लाग्नुभयो। त्यसबेला मैले सबैका नियन्ता परमात्मालाई आफ्नो आँखाले देख्न पाइनँ, केवल उहाँको आकाशवाणीसम्म सुनेको चाहिँ थिएँ। यस कृपाको अनुभव गरेर मैले ठुलाभन्दा ठुला उहाँ भगवानलाई टाउको निहुराएर प्रणाम गरेँ। यसपछि म लाज सङ्कोच छाडेर भगवानको अत्यन्त रहस्यमय एवं कल्याण गर्ने नाम तथा लीलाहरूको कीर्तन र स्मरण गर्न लागेँ। स्प्रिय अहङ्कार तथा ईर्ष्या यी सबै मेरो हृदयबाट पहिले नै हटिसकेका थिए।
अब म आनन्दसँग कालको प्रतीक्षा गर्दै पृथ्वीमा विचरण गर्न लागेँ। यस प्रकारसँग हे व्यासजी, भगवानको कृपाले मेरो हृदय शुद्ध भयो, आसक्ति बिलाएर गयो र मन कृष्ण भगवानमा लगाएर जब रहन लागेको थिएँ, केही कालपछि भगवानको कृपाले मैले विशुद्ध भागवत भगवानको पार्षद भगवत शरीर प्राप्त गर्ने मौका आए पछाडि जसरी अकस्मात बिजुली चम्कन्छ त्यसै गरी समय पुगे पछाडि मेरो मृत्यु सहसा मेरो अगाडि उपस्थित भयो र प्रारब्ध कर्म समाप्त भएकोले मेरो यो पञ्चभौतिक शरीर मबाट अलग भयो। कल्पको अन्त्यमा जब भगवान नारायण सम्पूर्ण त्रिलोकलाई आफूमा लीन गराएर एकारणव अर्थात् प्रलयकालको जलमा शयन गर्न लाग्नुभएको थियो, त्यसबेला उहाँका हृदयमा शयन गर्ने इच्छाले ब्रह्माजीले प्रवेश गर्न लाग्दा म पनि उहाँको ब्रह्माको श्वास साथसाथै उहाँको हृदयभित्र पस्दो भएँ। 1000 वर्ष बितिसके 1000 युग बिते पछाडि निन्द्राबाट बिउजिएर जब ब्रह्माले सृष्टि गर्नुभयो, त्यसबेला उहाँका इन्द्रियहरूबाट मरीचि आदि ऋषिहरूका साथसाथै म पनि उत्पन्न भएँ। त्यही बेलादेखि महाविष्णुको कृपाले अखण्ड ब्रह्मचर्यको पालन गर्दछु। कहीँ जान पनि मलाई रुकावट छैन। ब्रह्माले दिएको स्वर रूप ब्रह्मले विभूषित भएको यो वीणा बजाएर भगवानका लीलाहरू गान गर्दै संसारमा सर्वत्र भ्रमण गरेको छु। नारायण भगवानको गुप्तचर विभागमा काम गर्छु। हरिनारायण भजन गर्ने मेरो कर्म छ, यही हो हजुर। ल बुझ्नुहोस्, जब म प्रेमले भगवानका लीलाहरू गाउन थाल्दछु त्यस बेलामा जसको चरणकमल समस्त तीर्थको उद्गम स्थान हो, जसको यस गाउन मलाई अत्यन्त मन पर्दछ, ती प्रभु बोलाउँदा झट्ट कोही आए झैँ गरी तुरुन्तै मेरो हृदयमा आएर दर्शन दिनुहुन्छ। जसको चित्त विषय भोगको इच्छाले बारम्बार व्याकुल भइरहन्छ, त्यस्ताको निम्ति भगवानको लीलाहरूको कीर्तन संसार सागरबाट पार लगाउने जहाज हो भन्ने मेरो आफ्नो अनुभव पनि छ। त्यसले गर्दाखेरिमा जति भगवान श्रीकृष्णका लीलाहरूको कीर्तनले कामको लोभ वशमा परेको मानिसको चित्तमा शान्ति हुन्छ, त्यतिको शान्ति यम नियम आदि अष्टाङ्ग योग मार्गबाट पनि हुन सक्दैन। यो निष्पाप भएर तरिकाबाट यसबाट मैले सुनेको छु, यसैबाट मैले बुझेको छु। हे व्यासजी, तपाईँ निष्पाप हुनुहुन्छ। तपाईँले मसँग सोध्नुभएको मेरो जन्म कर्मको वृत्तान्त एवं तपाईँको आत्मालाई सन्तोष हुने उपाय मैले तपाईँलाई बताइदिएँ भन्दै यस प्रकारबाट बताउनु भएको थियो। सारा सबै शौनका आदि गरिएका ऋषि प्रणालीहरूलाई सुत पौराणिक मुनिले बताउन लाग्नुभयो। स्वेच्छा अनुसार भ्रमण गर्ने भगवान नारद मुनिका सत्यवतीका छोरा व्यासजीलाई यति भनेर उहाँको अनुमति लिई वीणा बजाउँदै त्यहाँबाट निक्लनुभयो। अहो देवर्षि नारद दण्डी हुनुहुन्छ, किनकि वीणाको तानको साथै भगवानको कृतिको गान गरेर उहाँ मस्त रहनुहुन्छ। त्रितापले सन्तप्त भएको यस संसारको कल्याणका निम्ति सदा विचरण गरिरहनुहुन्छ भनेर यस्तो प्रकारबाट चाहिँ सबै कुराहरू बताइदिनु भयो। हामी यो संसारमा बडा अचम्मसँग छौँ। हामी यहाँ आफूले प्रगति केही गर्न सकेनौँ भनेर दुःखी हुनुभन्दा नि अर्काले धेरै प्रगति गर्यो भनेर दुःखी हुन्छौँ। मैले राम्रोसँग पढ्न सकिनँ भनेर ऊ दुःखी छैन, अर्काले धेरै पढ्यो भनेर ऊ दुःखी छ। आफूले काम गरेर कुनै सिद्धि गर्न सकिनँ, आफूले जागिर खान सकिनँ, आफूले पैसा कमाउन सकिनँ भनेर त दुःखी हुँदैन, अर्काले धेरै कमायो भनेर दुःखी हुन्छ। यस्तो यो संसार छ। यहाँ हेर्नुहोस् त, एकपटक मनलाई निहालेर तपाईँको यो शरीर केही समयको लागि प्राप्त भएको एउटा उपहार जस्तो छ। यो शरीरलाई कसरी प्रयोग गर्ने त तपाईँको कुरा हो। तपाईँ आफ्नो खुसीको लागि अरूको दुःख, आफ्नो हाँसोको लागि अरूको रुवाई, आफ्नो आनन्दको लागि अरूलाई पीडा दिन तपाईँ कति पनि हिचकिचाउनुहुँदैन। यो संसारमा आफू हाँस्नको लागि अरूलाई रुवाउनको लागि कोही पछाडि पर्दैन, आफूले फाइदा कमाएर अरूलाई घाटा दिनलाई कोही पछाडि पर्दैन। त्यसले गर्दा यस्तो चाहिँ स्वार्थी संसार छ। यही स्वार्थी संसारमा हामी दौडेका छौँ। बडा अचम्मको कुरा छ। त्यसले गर्दाखेरिमा श्रीमद् भागवत रूपी गङ्गा अमृत गङ्गामा डुबुल्की मारेर भगवत भक्तिको चिन्तन गर्दै जीवन र जगतको पहिचान गराउनेवाला यस चतुर्मास चौमासमा हामीले भागवत कथालाई यहाँहरूलाई श्रवण गराउने प्रयत्न गरेका छौँ। आखिर हुन त यहाँहरू सबै मेरा गुरु हुनुहुन्छ, मैले केही जानेको छैन। म त वास्तवमा भगवानको भक्त बन्नलाई एउटा प्रयत्न गरेको सामान्य
बालक, पटमूर्ख बालक। यहाँ भगवानका कथाको चिन्तन गर्दै गर्दै जाने क्रममा यहाँहरू हामी सबै बसेर भगवानको चिन्तन गरौँ, भगवानको भक्ति गरौँ। नश्वर जगत छ, नश्वर शरीर छ, कुन दिन नासिनी हो थाहा छैन, कुन दिन फोक्लोक हुने हो त्यो पनि थाहा छैन। हिँड्दा हिँड्दै बोल्दा बोल्दै सजिलै मृत्यु भए त राम्रै हुन्थ्यो, अझ कति दुःख पाएर बस्नुपर्ने हो त्यो पनि थाहा छैन। त्यसले गर्दाखेरिमा यस्तो भगवानको कीर्तन गाउनको लागि दिएको सप्तस्वरले रञ्जित भएको यस बाणीले कसैको हृदयमा चोट पुग्ने तरिकाबाट कटु बाणी कसैलाई प्रयोग नगरौँ, जस बाणीले, तिक्त बाणीले कसैको हृदय कमलमा घाउ नलागोस्। सबैसँग अत्यन्त मधुर बाणी प्रयोग गर्दै सबैलाई राम्रोसँग हर्ष उल्लास दिन सक्ने बाणी यहाँहरूको मुखारविन्दबाट उच्चारण होस्। त्यस्तै भगवानको कीर्तनमा सँगसँगै हामी जगतमा सबैको भलाइ गर्नको लागि दुखी, त्यस्तै अनाथ, खान नपाएका भोका, लाउन कपडा लाउन नपाएका नाङ्गा, यस्ता दुखीको सेवा गर्नको लागि बनेका हाम्रा हातले कहिल्यै पनि कसैलाई कुकर्म नगरून्, कसैको घात पर्ने खालको, कसैलाई दुःख पुग्ने खालका कर्महरू हाम्रा हातबाट नहुन्। भगवानको तीर्थयात्रा, भगवानलाई हाम्रो शरीरलाई चलायमान बनाएर लिएर हिँड्ने हाम्रा पाउले कुनै त्यस्तो कसैको हृदयमा कसैलाई घाउ पर्ने खालको काम अनि त्यस्तै कसैलाई घाटा पर्ने खालको काममा हाम्रा पाउहरू अगाडि नबढुन् भन्दै अहिलेको लागि भने यहाँहरूको माझबाट हामीहरू षष्ठम दिनको जुन 6 दिन 6 अध्यायबाट बिदा माग्ने बेला हुन लागेको छ। अहिले भने हामीहरूलाई आज्ञा दिनुहोस्, बिदा हुन चाहन्छौँ। फेरि सप्तम दिनमा 7औं अध्यायमा फेरि यहाँहरू समक्ष उपस्थित हुने प्रतिबद्धता र वाचाको साथमा अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हरि ओम नारायण। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम् एवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।